Hello and welcome back, guys. यो भिडियोमा we'll discuss about operator precedence र associativity. मैले यो फाइल्सहरु बनाइसकेको छु, so let's jump right into the topic. Operator precedence भनेको चाहिँ यस्तो कन्सेप्ट हो कि जसमा एउटा एक्सप्रेसनमा एउटा भन्दा धेरै अपरेटर युज गरेको छ भने कम्पाइलरले कुन चाहिँ अपरेटर अथवा कुन चाहिँ अपरेसनलाई चाहिँ सुरुमा गर्ने त, हैन? डिभिजन पनि छ, प्लस पनि छ भने डिभिजनलाई पहिला गर्ने कि प्लसलाई पहिला गर्ने त? त्यो दुईटा मध्ये डिभिजनलाई पहिला गर्दा रिजल्ट एउटा आउँछ, प्लसलाई पहिला गर्दा अर्को रिजल्ट आउँछ, सो तिनीहरु दुईटा इन्टरचेन्जेबल त हैन। त्यसकारणले कुन चाहिँलाई धेरै प्रायोरिटी दिने भन्ने कन्सेप्ट नै हाम्रो अपरेटर प्रेसिडेन्स हो। राइट नाउ स्क्रिनमा देख्न सकिन्छ धेरै अपरेटरहरु जुन हाम्रो सी मा छ त्योहरु सबैलाई चाहिँ लिस्ट आउट गरिएको छ र तिनीहरुको प्रेसिडेन्स पनि हामीलाई दिएको छ। सबैभन्दा टपमा छ सबैभन्दा धेरै प्रायोरिटी भएकोहरु जुन चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ रन हुन्छ, सबैभन्दा फर्स्टमा चाहिँ क्याल्कुलेटेड हुन्छ। फर एक्जाम्पल ब्र्याकेट चाहिँ सबैभन्दा फर्स्टमा छ, हैन? अनि सबैभन्दा तलपट्टि भएको भनेको जति जति तल तल आउँदै जान्छ त्यति नै थोरै त्यसको प्रायोरिटी हुँदै जान्छ। यदि हामीसँग एक्सप्रेसनमा चाहिँ धेरै अपरेटरहरु छ भने माथि माथि आउने अपरेटरहरु पहिला पहिला एक्जिक्युट हुने भयो र रिलेटिभली तल भएको अपरेटरहरु चाहिँ पछि एक्जिक्युट हुने भयो। सो अनि एसोसिएटिभिटी भनेको चाहिँ के भन्दाखेरि एउटै प्रेसिडेन्स भएको क्लासको अपरेटरहरु चाहिँ यदि एक्सप्रेसनमा आयो भने त्यसमा चाहिँ लेफ्ट देखि राइट तिर जाने कि राइट देखि लेफ्ट तिर इभ्यालुएट गर्दै आउने भन्ने कन्सेप्ट हो। फर एक्जाम्पल स्क्रिनमा देख्न सकिन्छ हामीले मल्टिप्लिकेसन, डिभिजन र हाम्रो मोडुलो अपरेटर, तीनवटा अपरेटरको प्रेसिडेन्स चाहिँ एउटै छ। तर यदि हाम्रो एक्सप्रेसनमा चाहिँ मल्टिप्लिकेसन, डिभिजन र पर्सेन्टेज यो मोडुलो अपरेटर एकैचोटी आयो भने चाहिँ सबैभन्दा लेफ्टमा भएको चाहिँ फर्स्टमा एक्जिक्युट हुन्छ, त्यसपछि त्योभन्दा राइटमा भएको त्योभन्दा राइटमा भएको। किन भन्दाखेरि यो चाहिँ हाम्रो लेफ्ट टु राइट एसोसिएटिभिटी छ। त्यसको मतलब चाहिँ सबैभन्दा लेफ्टबाट चाहिँ राइटतिर चाहिँ इभ्यालुएसन हुँदै हुँदै जान्छ। त्यसै जस्तो हामीले असाइनमेन्ट अपरेटरमा हेर्यो भने चाहिँ त्यसको एसोसिएटिभिटी राइट टु लेफ्ट छ। त्यसमा चाहिँ हाम्रो कति धेरै असाइनमेन्ट अपरेटरहरु एउटै प्रेसिडेन्स क्लासमा छ, तर हाम्रो चाहिँ सपोज प्लस इक्वल्स टु र माइनस इक्वल्स टु भन्ने चाहिँ एउटै एक्सप्रेसनमा छ भने चाहिँ सबैभन्दा राइटमा भएको एक्सप्रेसन चाहिँ फर्स्टमा इभ्यालुएट हुन्छ, त्यसपछि चाहिँ अनि लेफ्टमा भएको एक्सप्रेसनमा जान्छ। सो राइट टु लेफ्ट एसोसिएटिभिटी भनेको चाहिँ त्यो नै हो। अलराइट, मैले स्क्रिनमा 6 वटा एक्सप्रेसनहरु लेखेको छु र एक्सप्रेसनहरुको रिजल्ट पनि प्रिन्टएफ स्टेटमेन्ट युज गरेर चाहिँ रिजल्ट प्रिन्ट गरेको छु र मैले यो प्रोग्रामलाई रन गर्दाखेरि यो चाहिँ आउटपुट आएको छ। म एउटा एउटा एक्सप्रेसनलाई चाहिँ म डिस्कसन गर्दै जान्छु। फर्स्टमा चाहिँ हाम्रो कतिवटा अपरेटर छ भन्दा एउटा इक्वल्स टु असाइनमेन्ट अपरेटर, त्यसपछि एउटा प्लस अपरेटर, त्यसपछि मल्टिप्लिकेसन अपरेटर। तर यो अपरेटर भरिमा सबैभन्दा धेरै प्रेसिडेन्स चाहिँ हाम्रो मल्टिप्लिकेसनको छ, त्यसकारणले हाम्रो सबैभन्दा फर्स्टमा मल्टिप्लिकेसन हुने भयो। यसको रिजल्ट चाहिँ कति आउँछ, 600 आउँछ। त्यसपछिको प्रेसिडेन्स भने चाहिँ हाम्रो प्लसको छ, 600 प्लस 10 भने चाहिँ हाम्रो 610 आउँछ। त्यसपछिको प्रेसिडेन्स भने बल्ल इक्वल्स टुको छ र 610 भन्ने चाहिँ गएर ए मा बस्ने भयो, इक्वल्सले गर्ने त्यही नै हो र फाइनली ए को रिजल्ट चाहिँ हाम्रो 610 भनेर आउने भयो। एक्सप्रेसन्सहरु इभ्यालुएट गर्दा सबैभन्दा फर्स्टमा हामीले प्रेसिडेन्स हेर्नुपर्छ एसोसिएटिभिटी भन्दा पनि, र प्रेसिडेन्स यदि दुईटाको एउटै छ भने चाहिँ बल्ल एज अ टाइ ब्रेकर हामीले एसोसिएटिभिटी हेर्ने हो। त्यसकारणले फर्स्टमा एसोसिएटिभिटी नहेरौं, पहिला चाहिँ प्रेसिडेन्स हेरौं। बी नम्बरमा चाहिँ सबैभन्दा धेरै प्रेसिडेन्स यिनहरु मध्येमा चाहिँ हाम्रो यो डिभिजन र मल्टिप्लिकेसन यिनहरुको छ। डिभिजन र मल्टिप्लिकेसनमा चाहिँ कुनको प्रेसिडेन्स धेरै भनेर हामीलाई भनेको छैन, किनकि दे बोथ लाई इन द सेम प्रेसिडेन्स क्लास। त्यसकारणले चाहिँ अब यहाँ टाई हुन गयो र यो टाईलाई ब्रेक गर्नको लागि वी हेभ टु युज हाम्रो एसोसिएटिभिटी। हाम्रो एसोसिएटिभिटी चाहिँ हाम्रो डिभिजन मल्टिप्लिकेसनहरुको लागि लेफ्ट टु राइट भनेको छ, सो हामीले एक्सप्रेसनमा चाहिँ यसमा इभ्यालुएट गर्दाखेरि लेफ्टमा भएको कुरालाई चाहिँ पहिला इभ्यालुएट गर्नु पर्यो भनेको लेफ्ट टु राइट जाँदाखेरि चाहिँ फर्स्टमा डिभिजन आउने भयो। सो 100 लाई 10 ले डिवाइड गर्दाखेरि 10 हुने भयो, त्यसपछि मात्र त्यो 10 सँग चाहिँ रिजल्ट सँग चाहिँ 10 मल्टिप्लिकेसन हुने भयो। त्यो भने 10 × 10 भने 100 भयो, अनि मात्र हाम्रो असाइनमेन्ट अपरेटरले काम गर्छ। बी भने चाहिँ हाम्रो 100 असाइन हुन्छ। तर एक्चुअली सी मा जाँदाखेरि चाहिँ जस्ट हामीले मल्टिप्लिकेसन र डिभिजन मात्र इन्टरचेन्ज गरेको थियौं। यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि फर्स्टमा हाम्रो प्रेसिडेन्स चेक हुँदाखेरि चाहिँ मल्टिप्लिकेसन र डिभिजनको प्रेसिडेन्स एउटै हुन आयो। अब हाम्रो एसोसिएटिभिटी चाहिँ हेरिने भयो। एसोसिएटिभिटी हेर्दाखेरि लेफ्ट टु राइट एसोसिएटिभिटी भएको हुनाले मल्टिप्लिकेसन चाहिँ पहिला हुने भयो लेफ्टमा भएको हुनाले। सो 10 × 10 भने हाम्रो 100 भयो, यति पार्टको रिजल्ट चाहिँ। अब त्यो 100 / 100 हुने भयो, त्यो भने 1 भयो र यो ओभरअल रिजल्ट 1 चाहिँ असाइन भयो केमा भन्दा सी मा। सो रिजल्ट चाहिँ 1 आउन गयो। त्यस्तै जस्तो डी मा हेर्यो भने सबैभन्दा धेरै प्रेसिडेन्स भएको अपरेटर भनेको एउटा डिभिजन छ, एउटा मल्टिप्लिकेसन छ। यो दुईटाको प्रेसिडेन्स एउटै छ, त्यसकारणले कुन चाहिँ पहिला हुन्छ भन्न सकिदैन। सो वी हेभ टु युज एसोसिएटिभिटी। एसोसिएटिभिटीले चाहिँ लेफ्ट देखि राइट सम्म भनेर भन्छ, त्यसकारणले सबैभन्दा लेफ्टमा भएको भने यो छ, डिभिजन छ। सो 200 / 10 भने 20 हुने भयो यहाँ चाहिँ। त्यसपछि मात्र हाम्रो राइटमा यो छ, त्यसकारणले 3 × 10 भने हाम्रो 30 हुने भयो, 20 र 30 भयो। अब त्यसपछि हाम्रो बाकी यहाँ यहाँ यसमा त रिजल्ट आइसक्यो हैन यसमा पनि रिजल्ट आइसक्यो बाकी अपरेटर भनेको प्लस छ माइनस छ र इक्वल्स टु छ प्लस माइनस इक्वल्स टु मा सबैभन्दा धेरै प्रेसिडेन्स भएको प्लस र माइनस छ तर प्लस र माइनसमा कुन चाहिँको प्रेसिडेन्स धेरै भन्ने हामीलाई थाहा छैन सो दुईटैको प्रेसिडेन्स एउटै भएको हुनाले वी ह्याभ टु युज एसोसिएटिभिटी त्यो गर्दाखेरि 100 प्लस चाहिँ पहिला आयो लेफ्टमा किनकि हाम्रो एसोसिएटिभिटी लेफ्ट टु राइट छ सो 100 प्लस 20 हुने भयो 120 अनि 120 माइनस बल्ल 30 हुने भयो अनि 120 माइनस 30 भने 90 भयो र ओभरअल यो रिजल्ट 90 चाहिँ बल्ल गएर डी मा बस्ने भयो किनकि इक्वल्स टु को हाम्रो प्रेसिडेन्स चाहिँ पछाडीपटि छ त्यसकारणले यो रिजल्टमा चाहिँ हाम्रो e इक्वल्स टु 1 ग्रेटर देन 2 प्लस 3 एन्ड एन्ड 4 भनेर भनेको छ यसमा चाहिँ सबैभन्दा धेरै प्रेसिडेन्स भनेको हाम्रो प्लस अपरेटरको छ हामीले हाम्रो प्रेसिडेन्स टेबलमा पनि देख्न सकिन्छ बेसिकली यसमा 2 प्लस 3 पहिला 5 भयो 5 भइसकेपछि अबको नेक्स्ट सेकेन्ड हाईएस्ट प्रेसिडेन्स भनेको चाहिँ इट्स रिलेशनल अपरेटर ग्रेटर देन त्यो भएको हुनाले यो चाहिँ 1 ग्रेटर देन 5 भन्ने भयो 1 ग्रेटर देन 5 भन्ने चाहिँ फल्स भयो त्यसकारणले यति पार्टको रिजल्ट चाहिँ हाम्रो 1 आयो सरी फल्स भएपछि 0 आउनु पर्यो 0 आयो अनि त्यसपछि बल्ल एन्ड भयो र एन्ड र इक्वल्स टुमा कुन चाहिँ पहिला हुने त भन्दा एन्ड चाहिँ पहिला हुन्छ किनकि एन्ड को प्रेसिडेन्स धेरै छ सो 0 एन्ड 4 भने चाहिँ हाम्रो 0 नै भयो र यो 0 गएर चाहिँ e मा बस्यो सो e को रिजल्ट 0 आयो त्यस जस्तो f मा चाहिँ हाम्रो सबैभन्दा हाईएस्ट प्रेसिडेन्स भनेको चाहिँ इक्वल्स टु र नट इक्वल्स टु को छ र इक्वल्स टु र नट इक्वल्स टु एउटै प्रेसिडेन्स क्लासमा पर्ने भएको हुनाले यिनीहरुको प्रेसिडेन्स निकाल्नको लागि चाहिँ वी ह्याभ टु गो विथ एसोसिएटिभिटी यिनीहरुको रिजल्ट निकाल्नको लागि चाहिँ एसोसिएटिभिटीमा चाहिँ लेफ्ट टु राइट छ सो सबैभन्दा फर्स्टमा लेफ्ट तिरको यो इक्वल्स टु भन्ने चाहिँ इक्वल्स टु भन्ने चाहिँ हाम्रो एक्जिक्युट हुने भयो फर्स्टमा सो 1 इक्वल्स टु 2 भने चाहिँ 1 र 2 बराबर हो र होइन त्यो भएको हुनाले यो 0 भयो अब बल्ल 0 नॉट इक्वल्स टु 3 भन्ने आयो 0 र 3 एउटै होइन भनेको छ त्यो चाहिँ ट्रू हो किनकि 0 र 3 फरक फरक छ नै भनिरहेको छ भनेपछि ट्रू हो त्यसकारणले यो रिजल्ट चाहिँ हाम्रो ट्रू रिजल्ट भनेको 1 भन्ने रिजल्ट चाहिँ बल्ल फाइनली f मा गएर बस्यो सो f को रिजल्ट चाहिँ 1 आयो सो हामीले यसरी एक्सप्रेसनहरु निकाल्दाखेरि चाहिँ फर्स्टमा प्रेसिडेन्स हेर्नु पर्यो र प्रेसिडेन्स एउटै छ भने चाहिँ बल्ल एसोसिएटिभिटी चाहिँ हेर्नु पर्यो So guys, that's it for this video. यो भिडियो मन पर्यो भने don't forget to give a thumbs up अनि केही कन्फ्युजन्सहरु छ अथवा केही कुरा भन्नु मन छ भने put it in the comment section. यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनुहोस् आफ्नो क्लासमेट आफ्नो क्लासको ग्रुपमा अनि साथीहरुलाई प्लस मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्. I will see you in the next video. Till then, have a nice time.